कञ्चनपुर को भीमदत्त नगरपालिका दुई उल्टाखाम का महिलाहरू समूह बनाएर भैंसी पालन में जुटेका छन्। व्यक्तिगत रूप में भैंसी पाल्दा प्राविधिक समस्याहरू धेरै हुने र भने जस्तो मुनाफा कमाउन नसकेपछि उनीहरू समूह बनाएर भैंसी पालन में लागेका हुन्। समुदायका 50 जना महिला मिलेर समूह बनाएका उल्टाखामका महिलाले सुरुवाती दिनहरूमा मासिक 20 रुपैयाँ जम्मा गर्दै समूह बनाएका थिए। प्रत्येक घरमा एउटा एउटा भैंसी अनिवार्य रूपमा पाल्नुपर्ने नियम बनाएका उनीहरूले जम्मा गरिएको त्यही पैसाबाट भैंसी पालन गर्न चाहने समूहका अन्य महिलालाई सहुलियत दरमा 1% ब्याज दरले ऋण समेत दिने गरेका छन्। भेटनरीबाट समूह गठन गर्नुपर्छ, व्यवसाय हिसाबले उल्टाखामको लाग्नु पर्यो भन्ने कुरा आएर चाहिँ सुरु गरेको, अनि 20 रुपियाँ मन्थली उठाउने गरेको थियो। त्यसपछि अहिले 100 पुगेर झन्डै 7.5 लाखसम्म पुगिसकेको छ। यसमा व्यावसायिक हिसाबले प्रत्येक घरमा एउटा एउटा भैँसी अनिवार्य रूपमा पाल्नु नै पर्ने भन्ने नियम थियो फर्स्ट, अनि अहिले चाहिँ यति मात्र नभएर जर्सी अनि अरू भैँसी अनि त्यसपछि यसै समूहबाट अरू पैसाहरू ऋण निकालेर अन्त्य व्यवसायतिर पनि लागेकै छन्। अब आम्दानी भइरहेछ। समूहमा आबद्ध भएपछि 1 वर्षसम्म 1% ब्याज दरमा ऋण पाउने भएकाले निम्न आर्थिक स्थिति भएका महिलाहरूलाई समेत भैँसी पालनमा सजिलो भएको छ। साथै दूध बिक्री गरेर उनीहरू आर्थिक रूपमा पनि सशक्त हुन थालेका छन्। महिलाहरूलाई जिल्ला पशु सेवा कार्यालयले पनि पशुपालन सम्बन्धी विभिन्न किसिमका तालिमहरू दिने र रोगहरूको बारेमा जानकारी समेत दिने गरेकाले भैँसी पालनमा सहज भएको किसानहरू स्वीकार छन्। ऋण निकालेर अब हामीलाई अब सस्तो ब्याजमा त्यही भयो सजिलो, अनि अब हामीले 1 वर्षमा 1% पाहौँ। अनि घाँसको बिउ, अनि हामीले पछि चरी घाँसको बिउ त्यही पाइयो। हामीलाई एउटा सुविधा फेरि अब यो गाई भैँसी करायो भने पनि हामीले फोन गर्ने बित्तिकै डाक्टरको सुविधा भएको छ। डाक्टर साहबलाई फोन गरेपछि अनि तुरुन्तै आउनुहुन्छ, अनि कृत्रिम गर्भधानको लागि पनि हामीलाई सुविधै छ। अनि त्यहाँपछि हामीले रोगहरूको बारेमा बुझ्यौँ। जिल्ला पशु सेवा कार्यालय कञ्चनपुरले हरेक वर्ष पशुपालनका लागि भन्दै झन्डै 64 लाख रुपियाँ बराबर अनुदान दिने गरेको छ। किसानहरूलाई भैँसी पालनतर्फ आकर्षित गर्न हरेक वर्ष व्यावसायिक रूपमा भैँसी पालन गर्दै आएका उत्कृष्ट किसानलाई सम्मान समेत गर्दै आएको छ। त्यति मात्र होइन, किसानलाई बेला बेलामा तालिम र अनुगमन गराउने गरेकाले पनि किसानहरू परम्परागत रूपमा भन्दा व्यावसायिक रूपमा भैँसी पालनतर्फ आकर्षित हुन थालेका छन्। कञ्चनपुरमा कृत्रिम गर्भाधानको व्यवस्था भएपछि संख्यात्मक र गुणात्मक रूपमा भैँसी पालनतर्फ किसानहरूको आकर्षण बढ्दै गएको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। भनेर 50 जना महिलाहरूको उपस्थिति छ यसमा, र पशु सेवा कार्यालयबाट उहाँहरूलाई सहयोग गर्नुको लागि प्रत्येकको घरमा च्याप कटर भनेको घाँसलाई काट्नुको लागि दिइने एउटा मसिन अनुदानमा दिएका छौँ। र कञ्चनपुर जिल्लाको पशु सेवा कार्यालयबाट नजदिक भएको स्थान भएको नाताले पनि अहिले उहाँहरूको आवश्यकता अनुसार हामीहरू घर दैलोमै गएर कृत्रिम गर्भधानको सेवा पनि दिइराखेको अवस्था छ। 64 लाख हामीले अहिले अनुदान वितरण गर्यौँ। कञ्चनपुरका किसानले हाल करिब 3.5 लाख भैँसी पालन गरेका छन्। उन्नत जातका 52,693 रहेका र स्थानीय जातका 93,583 भैँसी रहेका छन्। सरकारले व्यावसायिक पशुपालनका लागि भन्दै हरेक वर्ष करोडौँ रुपियाँ खर्च गर्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि दुर्गा उपाध्यायको रिपोर्ट।